हे मुड़े को ध्यानते तई सारा को आज हेराई छुट्टई पारा को हे पहिले पानी हेरथे म बेसारी आज याद गरे छौ ते सारी हे तिमलाई मन पराउने धेरै छ तर आज घिन लाग्दो हेराई छ हे सकिदैन मैले मन फेरौँ त कालो चस्मा लाएर हेरौँ त हे यति बुझ अन्त मन जोड्दैन लाटो मान्छे गैरेसी छोड्दैन हे तोक्नु पर्छ बिहेको मिति उमेर पनि गइसक्यो के बुढेसकालमा गरिदेउली मालिस आत्र साउन कटेसी चालिस हे बुझ्ने हैनौ सबै थोक बतार त्यसैले त गर्दैछु नमस्कार बिएलबी लाइभ दोरीको प्रतीक्षामा रहनुभएका भगवान रूपी आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत गर्दै सम्मान व्यक्त गर्न चाहन्छु म कार्यक्रम सञ्चालक बिएलबी ललित केसी सदाको नवीनतम बसाइ जस्तै आजको यो नवश्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ सदाको बसाइ जस्तै आजको यो नवीनतम श्रृङ्खलालाई पनि माया गरिदिनुहुनेछ आशा अपेक्षा लिँदै आजको यो नवीनतम श्रृङ्खलालाई जोड्दै गर्दा म परिचयको क्रमलाई छोड्न चाहन्छु र परिचयको क्रममा आज सम्पूर्ण गायकहरूको प्रतिनिधित्व गर्दै मिठो आवाज सजाउनका लागि उपस्थित हुनुहुन्छ अत्यन्तै मिठो आवाजको धनी सँगसँगै गीत सङ्गीतको क्षेत्रमा एकाधिकार जमाउँदै हरेक दर्शक अनि श्रोताको मन मस्तिष्कमा बस्न सफल व्यक्तित्व लोक तथा आधुरी गायक गोर्खाबाट गोर्खाको ठिटो आदरणीय चेज गुरुङ छेउ यहाँलाई स्वागत गर्न चाहन्छु साथसाथमा उहाँलाई सम्मान गरी खादा लगाइदिनुहुनका लागि आदरणीय निकी थापाज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु साथसाथमा उहाँलाई आवाज मार्फत साथ दिनका लागि कुरस आवाजबाट साथ दिनका लागि चितवनबाट पाल्नु भएको छ आदरणीय अनुष अधिकारी छु यहाँलाई पनि सम्मान हार्दिक स्वागत गर्न चाहन्छु र यसै गरी उहाँकै आवाजसँग आवाज मिसाएर कुरस आवाज मार्फत साथ दिनका लागि हुनुहुन्छ लमजुङबाट पाल्नु भएको छ आदरणीय दिपेन्द्र खड्काज्यू यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र यसै गरी सम्पूर्ण गायक छुहरूको परिचय सँगसँगै अब भने हामी गायिका छुहरूको परिचयतर्फ छोडिन चाहन्छौँ साथसाथमा आज सम्पूर्ण गायिका छुहरूको प्रतिनिधित्व गरेर मिठो आवाज सजाउनका लागि उपस्थित हुनुहुन्छ अत्यन्तै मिठो आवाजको धनी सँगसँगै बहुचर्चित लोक तथा दोहोरी क्षेत्रमा आफ्नो छुट्टै नाम अनि एकाधिकार जमाउन सफल व्यक्तित्व पनि हुनुहुन्छ लोक तथा दोहोरी गायिका आदरणीय देवी आले मगर छु यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु साथसाथमा उहाँलाई सम्मान गर्दै खदा उडाइदिनुहुनका लागि आदरणीय हसिना खड्काज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्मान उहाँको आवाजसँगै आवाज मिसाएर साथ दिनका लागि पोखराबाट पाल्नु भएको छ पोखरा किसेली आदरणीय मिना बिकाज्यू यहाँलाई पनि सम्मान स्वागत गर्न चाहन्छु साथसाथमा उहाँको आवाजसँगै आवाज मिसाएर साथ दिनका लागि उपस्थित हुनुहुन्छ दाङबाट हुनुहुन्छ दाङ किचेली आदरणीय सरुणा पोखरेलज्यू यहाँलाई पनि हार्दिक सुस्वागत गर्न चाहन्छु र साथसाथमा आज हामी सोही पुरानै वाद्यवादक टिमबाट उपस्थित हुनुहुने सम्पूर्ण वाद्यवादक टिमलाई पनि हार्दिक सुस्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु साथसाथमा यो लाइभ थोरी प्रत्यक्ष प्रसारणलाई प्रसारित गर्दै गर्दा विभिन्न ठाउँबाट पाल्नुहुने उपस्थित रहेर डान्समा आबद्ध रहनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा पनि सुस्वागत अनि सम्मान सँगसँगै आज क्यामेरामेनसँगै टेक्निसियनबाट रहेर साथ दिनुहुने तपाईँ सम्पूर्ण टिमलाई पनि विशेष सम्मान अनि धेरै धेरै धन्यवादसँगै सम्मान व्यक्त गर्दै सन्ध्याको बसाई जस्तै नवीनतम श्रृङ्खलाहरूलाई जोड्दै गर्दा आजको यो नवीनतम श्रृङ्खलालाई यहाँहरू समक्ष पस्कने झमरको कसी रहँदा सधैँका बसाई जस्तै आजको यो श्रृङ्खलालाई पनि अत्यधिक माया गरिदिनुहुनेछ रुचाइदिनुहुनेछ आशा अपेक्षा बिसाउँदै आज जोड्न गइरहेको भाका भनिरहेको छ नेपालमा रेल कहिले आउँछ सो भाकाभित्र आबद्ध रहनुभएका सम्पूर्ण श्रष्टा सर्जक कलाकारहरूलाई यसै स्टेज यसै आवाजबाट उच्च सम्मान गर्दै यहाँहरूको लागि स्वीकार्नुहोस् नेपालमा रेल कहिले आउँछ कण्ठमाला घाँटीमा बेरे कि आज किन एको रो हेरे कि कण्ठमाला घाँटीमा बेरे कि आज
छ ध्यान त्यतै साराको आज हेराइ छ छुटै पाराको मुडेको छ ध्यान त्यतै साराको आज हेराइ छ छुटै पाराको नेपालमा रेल कहिले आउला सारा र काठमाडौँ घुमाउन नेपालमा रेल कहिले आउला सारा र काठमाडौँ घुमाउन ए सारा र काठमाडौँ घुमाउन हे पहिले पनि हेर्थे म बेसारी आजै याद गरे छौ त्यसै गरम आजलाई केही होला गिद्धे नजर भनेको यही होला आशा गरम आजलाई केही होला गिद्धे नजर भनेको यही होला नेपालमा रेल कहिले आउँछ सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला ए सरर काठमाडौँ घुमाउला हे लगाइहाल्यो शङ्काको घेरो आँखा लोभी मन सफा छ पश्चिम घुमाउँथे मैले नै यस्तो नजर हेर्या भा पहिले नै पूर्व पश्चिम घुमाउँथे मैले नै यस्तो नजर हेर्या भा पहिले नै नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला ए सरर काठमाडौँ घुमाउला हे ध्यान नपुग्दा मेरो त्यो बाटामा जिन्दगी नै गए छ ठ्याक्कै नजर मैतिर अडायो बल्ल जान्यौ कसले पाठ पढायो ठ्याक्कै नजर मैतिर अडायो बल्ल जान्यौ कसले पाठ पढायो नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला ए सरर काठमाडौँ घुमाउला हे मेरो बुद्धि पलायो ढिलो जसले पनि उही भन्छ ¡Gracias!
रहे छ तर आज घिन लाग्दो हेराइ छ तिमलाई मन पराउने धेरै छ तर आज घिन लाग्दो हेराइ छ नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला ए सरर काठमाडौँ घुमाउला हे सकिँदैन मैले मन फेरौँ त कालो चस्मा लाएर हेरौँ सकिँदैन मैले मन फेरौँ त कालो चस्मा लाएर हेरौँ नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा काठमाडौँ घुमाउला आनन्द पाथिन आजस यसै गरी हेरिरह साँझस यो आनन्द पाथिन आजस यसै गरी हेरिरह साँझस नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला हे सरर काठमाडौँ घुमाउला हे तिमीले पनि भित्र कलेजी खाइरहेछ एउटै बाटो हुन्छ झैलाइरहेछ भित्र भित्र कलेजी खाइरहेछ एउटै बाटो हुन्छ झैलाइरहेछ नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला हे सरर काठमाडौँ घुमाउला हे पाउँदैनौ नि अनेक रङ मिसान दुईटा आँखा एउटै होस् नि शब्द बुझाउँछ भाकाले सँगै लैजा भन्दैछ आँखाले गीतको शब्द बुझाउँछ भाकाले सँगै लैजा भन्दैछ आँखाले नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला हे सरर काठमाडौँ घुमाउला हे डेरो हेर्छौ के सक्थ्यो छु न त तिमी पनि लाटै हो
छ अन्त मन जोड्दैन लाटो मान्छे गैरेसी छोड्दैन यति बुझ अन्त मन मोड्दैन लाटो मान्छे गैरेसी छोड्दैन नेपालमा ऋण कहिले आउला सरर काठमाडौँ घुमाउँदा नेपालमा ऋण कहिले आउला सरर काठमाडौँ घुमाउँदा हे सरर काठमाडौँ घुमाउँदा हे तोक्नु पर्छ बिहेको मिति उमेर पनि गइसक्यो के सुखानी पाइहाल्छ दुई तिन सालमा भतानी आइहाल्छ जाम्बो हिन सुखानी पाइहाल्छ दुई तिन सालमा भतानी आइहाल्छ नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ हे दुईजनाकै पत्तामा अडाउन त्यसले पुग्छ छोर छोरी पढाउन दुईजनाकै पत्तामा अडाउन त्यसले पुग्छ छोर छोरी पढाउन नेपालमा रेल कहिले आउँछ सरर काठमाडौँ घुमाउन नेपालमा गयो गइसक्यो चोला छोरा छोरी होला किन पैसा गयो गइसक्यो चोला छोरा छोरी होला किन होला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ गरदेउली मालिस आत्र साउन कटेसी चालिस बुढेसकालमा गरदेउली मालिस आत्र साउन कटेसी चालिस नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ हे बुझ्ने हैनौ सबै थोक बतार त्यसैले त गर्दैछु हातार ए
बल्ल तिम्रो घैटामा घाम लायो बुढेस खालको हेराइले काम लाई बल्ल तिम्रो घैटामा घाम लायो बुढेस खालको हेराइले काम लायो नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउँदा नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउँदा ए सरर काठमाडौँ घुमाउँदा हे धेरै हेरे आज पोथा पायो अब एक्लै बसे फर्काउ पहिला झै गुडले राम्रो हुँदैनन् मैला झै मेरो आँखा नफर्काउ पहिला झै नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउँदा नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउँदा ए सरर काठमाडौँ सिद्धी हेर्छु र बात गर्छु मुख भन्दा खाल सुइकाइदेला नल्लारे ढाकाले बोल्यो आज मुख भन्दा खाले नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला नेपालमा रेल कहिले आउला सरर काठमाडौँ घुमाउला ए सरर काठमाडौँ Yeah.